गर्न बाध्य बनाउँछ। रहरले होइन करले नै गराउँछ। अहिले तपाईले रहरले पढ्नु भएको त लोकसेवा करले गर्नु भएको छ। जसले जति सुक्यो भने नि रहरले त होइन। करले नै हो सर। है त्यसपछि तपाईहरुले केही काम गर्नुहुन्छ, त्यो काम नै क्रियाकलाप हो। त्यो काममा चाहिँ जुन काम तपाईले सफल हुन्छ त्यो काम फेरि दोहोर्याउनुहुन्छ, जुन काम असफल हुन्छ त्यसलाई छोड्नुहुन्छ। सफल भएको कामलाई फेरि दोहोर्याउन राख्नुहुन्छ, त्यसलाई स्ट्यान्ड इन भनियो। जुन काम फेरि छोड्नुहुन्छ, अब दोहोर्याएर गर्नु न, त्यो काम के हो? स्ट्याम्प आउट। उदाहरणको लागि तपाई दाउरा बाल्दै हुनुहुन्छ, त्यो आगोमा तपाईले झ्याप्प सुकाएर हातले च्याप्प कोइला समात्नु भयो, के हुन्छ? पोल्छ नि त। तपाईँ दोहोर्याएर फेरि त्यो आगो कोइला समात्नु छ त त्यसरी नै समात्नु न। त्यसलाई के गर्नुभयो? च्याप्प हातले समात्ने क्रियालाई छोडिदिनु भयो, के भयो? स्ट्याम्प आउट भयो। अब त्यसको सट्टा तपाईले के गर्नुहुन्छ? चिम्टाले कोइला समातेर बाहिर निकाल्नुहुन्छ। चिम्टाले कोइला बाहिर निकाल्नु भयो नि त, तपाईलाई पोलेन नि त, कोइला निकाल्न सफल हुनुभयो नि त। त्यो चाहिँ के भयो? सही व्यवहार। अब जति पटक तपाई कोइला झिक्नुहुन्छ, जति पटक कोइला त्यसरी झिक्नुहुन्छ, चिम्टाले मात्रै झिक्नुहुन्छ, सिधै हातले झिक्नुहुन्न के। त्यसलाई चाहिँ भन्छ स्ट्याम्प इन भन्छ। त्यो चाहिँ स्ट्याम्प इन। अब यही चारवटालाई यहाँ हेरौँ है त। यही चारवटालाई हेरौँ। तपाईको घरमा सलाई पनि छैन, लाइटर पनि छैन, केक पनि छैन, आगो नभए त पकाएर खाइदैन। अब तपाईलाई के हुन्छ? आगो चाहिँ चाहियो भन्ने तपाईको दिमागमा आयो। आगो प्राप्ति तपाईको के हो? उद्देश्य पनि हो, समस्या पनि हो, आवश्यकता पनि हो। कसरी ल्याउने होला त आगो? कहाँ जाने होला त? दुनिया दिमागमा लगाउनुहुन्छ। अनि तपाई के भन्नुहुन्छ? पल्लो घरमा पो छ कि? पल्लो घरमा छ 100% थाहा छैन। छ कि? गएर सोधौँ न। गएर सोध्न सक्नुहुन्छ। ए साइला तेरो घरमा सराई छ भनेर सोध्नुभयो। उहाँले जवाफ दिन्छ म कहाँ छैन भनिदिनु। त्यो तपाईको लागि के भयो? प्रयत्न भयो पहिला सोध्दा, छैन भनेर आन्सर आइसक्यो, त्यो के भयो? इरर भयो। पहिला तपाईले ए साइला सलाई छ भनेर सोध्नु भयो, त्यो के हो? ट्रायल भयो। उताबाट जवाफ के आयो? छैन म कहाँ त अन्तै खोज्न मसँग छैन भन्ने। अब त्यो के भयो? इरर भयो। अब तपाई के गर्नुहुन्छ? फेरि दोहोर्याएर साइला सलाई छ भन्दै जानुहुन्छ? जानु न। तपाई के गर्नुहुन्छ? साइलाका छ अर्को काइलाका छ त्यहाँ जानुहुन्छ। तपाईले त्यस्तै गर्नुहुन्छ। यो दोस्रो जब तपाई घर घरमा गएर सोध्नुहुन्छ आगोको खोजीमा, त्यो सबै के हो? क्रियाकलाप। अब गल्तीहरू न्यून हुँदै जान्छन् भनेको मतलब के हो भने तपाईले साइलालाई अब सोध्न छोड्नुभयो, त्यसरी नै सोध्नुहुन्न। तपाईले के गर्न थाल्नुहुन्छ? यो त्यतिकै गरेर हुँदैन। जहाँ धुवा आएको छ म त्यहाँ मात्रै जान्छु, त्यहाँ चाहिँ आगो हुनुहुन्छ। तपाईले त्यसरी सोचेर जानुहुन्छ। पहिलेको जस्तो लखर लखर यसका छ कि यसका छ कि भनेर हचुवाको भरमा जानुहुन्न। त्यसले भएर गल्तीहरू के हुँदै गए? कम हुँदै गए। अन्तिममा तपाईले के गर्नुहुन्छ? आगो प्राप्ति गर्नुहुन्छ। त्यो चाहिँ यहाँ सिकाइ। चाहे सलाइबाट ल्याउनुस्, चाहे अगेनाको त अगुल्टै ल्याउनुस्, के गरेर ल्याउनुहुन्छ ल्याउनुहुन्छ, त्यो चाहिँ सिकाइ। त्यस्तै यहाँनिर के भन्छ भने सिकाइको सबैभन्दा तल्लो तह चाहिँ प्रेरक मोटिभ हो, सबैभन्दा माथिल्लो चाहिँ इन्टिग्रेसन। उल्टो नगर्नुस्। अब तपाईलाई जाँचमा सोध्ने अर्को टाइपको क्वेशन के हो भने ट्रायल एन्ड एरर, प्रयत्न र भूल सिकाइ सिद्धान्तको सिकाइ प्रक्रियाको क्रम तलका मध्ये कुन हो? सिकाइको क्रम सोधिन्छ, कुन हो? प्रेरक क्रियाकलाप, गल्तीहरू न्यून हुँदै जान्छ, एकीकृतता। ल अब यसलाई फेरि पनि म तपाईहरुलाई अलिकति जोडेर भनिदिन्छु। जीवनमा आइपर्ने समस्याहरू समाधान गर्ने क्रममा धेरै विकल्पहरू भेटिए तापनि ती अनगिन्ती विकल्पहरू मध्ये उपयुक्त विकल्पको छनौट गरी व्यवहारमा अवलम्बन गर्नु नै सिकाइ हो। उत्तेजना र प्रतिक्रियाको सम्बन्धबाट सिकाइ हुन्छ, अर्थात् प्रयत्न र भूलको उपज नै सिकाइ। अब यहाँ यसको व्याख्या म गर्दिन, यो चाहिँ मैले नै
भनेको। अब हामीले के हेर्यौं भनेदेखि यहाँनेर मोटिभ ल्याउने मोटिभ जन्माउने जम्मा दुईटा कुरा छ। एउटा प्राथमिक, अर्को गौण वा सहायक। प्राथमिकलाई प्राइमरी भनिन्छ, यो गौण वा सहायकलाई सेकेन्डरी भनिन्छ। अब तपाईलाई जाँचमा सोध्ने चाहिँ के हो भने अघि हामीहरूले गर्दाखेरि जम्मा 3टा नियमको कुरा गर्नुपर्छ। थर्नडाइकलाई 3टा नियम नगरिकन पुग्दैन। उनले गरेका नियमहरूलाई 3टा उसमा छ। एउटा ल अफ रेडिनेस, अर्को ल अफ एक्सरसाइज र ल अफ इफेक्ट। यी मध्ये ल अफ इफेक्टको आधारमा प्रयत्न र भूल सिकाइ सिद्धान्त आयो। पहिलो नियम प्रभावको नियम, दोस्रो नियम अभ्यासको नियम, तेस्रो नियम तत्परताको नियम भनेर उहाँले प्रतिपादन गर्नुभएको छ। अब उहाँले के भन्नुहुन्छ भने यी चाहिँ प्राथमिक नियम हो, यो नभइकन सिकाइ हुँदैन। सेकेन्डरी नियमले मात्रै सिकाइ हुँदैन, तर प्राइमरी नियम लागू नभएसम्म सिकाइ सम्भव छैन नै भन्छ। त्यो भनेको जबसम्म सिकारू सिक्नका लागि तत्पर हुँदैन, तपाई जबसम्म सिक्नका लागि यहाँ तत्पर हुनुहुन्न, मैले यहाँ जति सुकै राम्रो चित्र देखाए पनि, पढाए पनि, बुझाए पनि, घटाए पनि, पिलाए पनि काम लाग्छ? स्ट्याम्प आउट भइहाल्छ, स्ट्याम्प आउट हुन्छ। त्यस्तै अब तपाईँ एकछिनलाई तत्पर हुनुभयो, सिक्नलाई तत्पर हुनुभयो, आउनुभयो नि त यहाँ। यी यसरी अनलाइन क्लासमा आउनु भनेको त सिक्नको लागि तत्पर हो नि त। ल अफ रेडिनेस त हो नि। मैले यहाँबाट पढाएँ, मैले पनि कायदाले पढाएँ क्या तपाईहरुलाई। तर तपाई स्वयंले घरमा गएर त्यसलाई दोहोर्याएर हेर्नु भएन, अभ्यास गर्नु भएन, पढ्नु भएन भने मैले यहाँ पढाएको भरमा तपाईले के बिनीमा नाम निकाल्नु सक्नुहुन्छ? सकिदैन सर। सकिदैन। दोस्रो कुरो। तेस्रो कुरो के हो? प्रभावको नियम। प्रभावको नियम भनेको के काम गर्दा केही न केही प्रभाव आशा राखेर मात्रै काम गर्छ। तपाई अहिले किन पढ्दै हुनुहुन्छ? भोलि जागिर पाउँछु भन्ने, भोलि जागिर पाउँछु, थाई जागिर हुन्छ, महिनामा यति तलब हुन्छ, एकातिर मुख पनि मिठ्याउँदै हुनुहुन्छ, अर्कोतिर एकदम हाड छाला घोटेर पनि पढ्दै हुनुहुन्छ। यही हो नि त प्रभावको नियम। किन प्रभाव? कसरी प्रभाव भन्दा अरु टिचरहरूले जो शिक्षक भएर काम गरेका छन्, माध्यमिक शिक्षक, उनीहरूको पैसा देखिया छ, उनीहरूले स्कुलमा गएर काम गरेको देखेको छ, उनीहरूको प्रभाव त तपाईमा पर्यो नि। यदि तिनीहरूले महिनौ महिना तलब नपाउने भएको तपाईँ यहाँ यो जागिर खाना आउनुहुन्थ्यो? ती मास्टरहरूलाई चाहिँ स्कुलमा नजाँदाखेरि पछाडिबाट डन्ठाले हान्ने गरेको भए यहाँ जागिर खाना आउनुहुन्थ्यो? तयारी गर्नुहुन्थ्यो? आउनुहुन्न थियो। सबैले सर नमस्कार भनेका छन्, मास्टर साहब भनेका छन्। नेता जान्छन् पहिला तिनै मास्टरलाई भेट्छन्, गाउँका केही समस्या पर्छ त्यही मास्टर कहाँ पुगेका हुन्छन्, विद्यार्थीले नमस्कार गर्दै नै भइहाले। पछि तिनै विद्यार्थी डाक्टर इन्जिनियर हुन्छ, सर हजुरले पढाएर म यत्रो भएँ भन्न जान्छ। सम्मान पनि छ, प्रतिष्ठा पनि छ, पावर पनि छ, ती सबै चिज देख्नु भएको छ नि। त्यसैको प्रभावले तपाई पनि मास्टर हुन खोज्या। यदि त्यो चिज नराम्रो हुन्थ्यो भने तपाई त्यहाँ किन जानुहुन्थ्यो? जानुहुन्न थियो। प्रभाव हो नि। अब त्यसो हो भने के राम्रा कामको मात्रै प्रभाव हुन्छ? होइन, काम आफैमा राम्रो र नराम्रो हुँदैन। भारी बोक्ने पनि त छन् नि। भारी बोक्ने चाहिँ किन गएका त? किन गएका त? कारण भारी बोके 50-100 कमाइन्छ, बेलुकाको हातमुख जोड्न पाइन्छ। प्रभाव त त्यही हो नि उसको लागि। पैसाले प्रभाव पार्यो नि त त्यहाँ। तिनै भारी बोक्ने दुई जनामा तपाईँ हेर्नुहोस् त, जसले धेरै पैसा दिन्छ पहिला त्यसकै गरेर काम गर्छ। यही ल अफ इफेक्ट हो। तपाईले कतिको याद गर्नु भएको छ? अस्ति हेटौँडामा जाँच दिन जाने विद्यार्थीहरूले सुरुमा गाडी रिजर्भ गरे 5000 डन। भोलिबाट जाँच दिएर आउने बेला उसले के भन्यो? म जान्न 5000, मलाई 7000 दिनु भने जान्छु न, लान्न भन्दियो। कारण किन? उसलाई धेरै पैसा दिने त्यहाँ आइहाल्यो। यात्रुको खाँचो भएन, किनभने त्यहाँ 4,000 विद्यार्थी त त्यहाँ गएका छन् नि, सबैलाई फर्किनु छ।
त्यहाँ होटलमा बस्दा होटलको पैसा तिर्नु पर्यो, त्यो भन्दा त बरु गाडीमा 2 रुपियाँ तिरेर अरू पैसा त बच्छ नि, ऊ पनि फर्किने हो। यही प्रभावको नियम त हो। यी कुराहरू हेर्नुहोस्। अब सेकेन्डरी नियमहरूमा चाहिँ 5 वटा छ, यो कुरा 6 वटा छ है, यो कुरा याद गर्नु होला। प्राइमरी नियम 3टा छन्, ल अफ रेडिनेस, ल अफ एक्सरसाइज, ल अफ इफेक्ट। यो घोक्नु नै पर्छ तपाईले, यसको अर्थ बुझिरहनु पर्दैन, तर यति चाहिँ घोक्नुपर्छ। नम्बर 1। नम्बर 2 बहुप्रतिक्रियाको नियम है, यहाँ क्रिया भएछ, क्रियाको नियम हो, ल अफ मल्टिपल रेस्पोन्सेस। अर्को मानसिक विन्यासको नियम, ल अफ एटिट्युड सेट अर डिस्पोजिसन भन्छ। अर्को अपूर्ण क्रियाको नियम, ल अफ पार्शियल एक्टिभिटी। अर्को छ सुदृढीकरणको नियम, ल अफ एसिमिलेसन। अर्को छ ल अफ बिलोङ्गिङनेस, अधीनको नियम। र अर्को छ ल अफ एसोसिएसन। यी चाहिँ सबै के हुन्, सेकेन्डरी। तर यो सेकेन्डरी नियम भएन भने पनि विद्यार्थीले सिक्छ, तर प्राइमरी नियम भएन भने सिक्न सक्दैन भनेको। सिकाइ प्रभावकारी हुनलाई चाहिँ सेकेन्डरी नियम चाहियो। फेरि हेर्नुहोस् है, यसले के भन्छ, बहुप्रतिक्रियाको नियम, ल अफ मल्टिपल रेस्पोन्स। तपाईहरुले यो के रे अहिले शिक्षक सेवा आयोग तयारी गर्दै गर्नु भनेको यही। अर्को हिसाबले ससुरालीले पनि ज्वाइँ आहा, माविको टिचर, श्रीमती पनि खुसी, सबै खुसी। कतितिर एकजनाको पछाडि कतिजना खुसी हुन्छन् हेर्नुहोस् त। पैसा कम्पनी आउने, थाई जागिर पनि हुने, बाबुआमाले या छोरीले पढेर जागिर भई सन्तोष भयो, उता पनि खुसी, मामा माइजू पनि खुसी, सबै खुसी। तपाई आफ्नो सर्कलमा एकछिन सोचेर हेर्नुहोस् त, मल्टिपल रेस्पोन्सेस भेट्नुहुन्छ, बहुप्रतिक्रियाको नियम। अर्को छ मानसिक विन्यासको नियम, ल अफ एटिट्युड। होइन तल्ला गरे त मास्टर भएको छ, म पनि जसरी हुनुपर्छ, त्यो प्राविको भएको छ नि, म त्यसलाई माविको भएर देखाउँछु भन्नुभएको छ। तपाईँ एकदम इगो राखेर आउनुभयो। ल अफ एटिट्युड, कहाँ फलाने कि बुहारीले त मास्टर भइसकि, मैले नगरेर हुन्छ, म गर्नुपर्छ, त्यसलाई देखाउनुपर्छ, इत्यादि छन् है। अनि त्यसपछि ल अफ पार्शियल एक्टिभिटी, यो भनेको तपाईले अहिले जाँच दिँदै हो अथवा अघिल्लो चोटि पनि जाँच दिनुभयो, सक्सेस हुनु भएन, केही कुरा सफल भयो होला, पहिलो पेपरमा नाम निकाल्नु होला, दोस्रो तेस्रोमा गएर बिग्रियो होला, अथवा कुनै पेपर राम्रो गर्नु, कुनै भयो, त्यो चाहिँ के भयो, आंशिक सफलता हो नि त। त्यही भएर अब फेरि तपाईँ त्यो काम गर्दै हुनुहुन्छ। अर्को ल अफ एसिमिलेसन, पहिले गरेको भन्दा अब सुधारेर गर्नुहुन्छ, पहिले गरेका गल्तीहरूलाई सुधार्नुहुन्छ, राम्रा कामलाई निरन्तरता दिनुहुन्छ, जुन कामले तपाईलाई सहयोग पुर्याएको छ, सही क्रिया थियो, त्यसलाई निरन्तरता दिनुहुन्छ, दोहोऱ्याउनुहुन्छ, फेरि पनि प्रयोग गर्नुहुन्छ, जुन कुरो छैन त्यसलाई सुधार्नुहुन्छ। त्यही भएर सुदृढीकरणको नियम। अब ल अफ बिलोङ्गिङनेस, त्यो चाहिँ के हो, अधीनको नियम भनेको के हो, जो राम्रो हो भने तपाईहरुले कति राखेर गर्ने। सुन्नुस् न, आएपछि मलाई एउटा के उ भयो भने, कुनै मन्त्रालयका सचिव सहसचिवहरूलाई त गाडी सुविधा छ नि, उनीहरू के भन्छ, ए मेरो गाडीमा जान भन्छ, त्यसको गाडी हो, गाडी त सरकारको हो नि, तपाईँ हामीले तिरेको करको हो नि, सरकारी गाडी हो नि, मेरो भन्नाले त उसको स्वामित्व हुनु पर्यो होला, कानुन उसको स्वामित्वमा त आएको होइन, तर के भन्छ, मेरो भन्छ। उसले त्यसलाई के को कारणले भनेको, ल अफ बिलोङ्गिङनेसको कारणले भनेको। भोलि जुन बेला तपाईले शिक्षक पास गर्नुहुन्छ, त्यति बेला गरिसकेपछि के हुन्छ, मेरा विद्यार्थी, मेरा किताब, मेरा विद्यार्थी, मेरा यी सब मेरो विद्यालय। अहिले तपाईँ त्यो मेरो विद्यालय भन्नु न, तर जुन बेला हुन्छ मेरो विद्यालय भन्न थाल्नुहुन्छ, त्यसप्रति के हुन्छ, तपाईको बिलोङ्गिङ अधिकार त बढ्दैन म्याम, तर तपाईको बढ्दै जान्छ हैन सर, आफ्नोपन हो एकदमै ठीक, तपाईले एकदमै राम्रो कुरा भन्नुभयो,
तपाईहरुलाई म एउटा तपाईहरुकै जीवनमा मिल्ने एउटा सुनाउँछु है त। हुन्छ सर। तपाई अधिकांश विवाहित हुनुहुन्छ, जो विवाहित हुनुहुन्न उहाँले नसुन्दा पनि हुन्छ। विवाहित साथीहरुलाई थाहा छ तपाईहरुले बिहा गर्नुभन्दा अगाडि कहाँ जन्मिन, कति थिइन्, के थिइन्, तपाईहरुलाई कुनै मतलब थियो? थिएन। केही जान्ने सुन्ने केही मतलबै थिएन। तर जब बिहा गरिसक्नुभयो त्यसपछि तपाईहरु के हो? आपसमा माया प्रेम पनि बढाउनु भयो, अपनत्वको भावना पनि बढाउनु भयो, एउटालाई हुन्छ एउटालाई समस्या अर्काले सघाउन थाल्नु। यहाँ के आयो? बिलङ्गिङनेस आयो, बढ्दै गयो। त्यो त हाम्रो व्यवहार पनि लागू हुन्छ। अब सहचार्यको नियम भनेको चाहिँ ल अफ एसोसिएसन भनेको तपाईले नयाँ कुरा केही सिक्नलाई पूर्व सिकाइसँग जोडिएकै हुनुहुन्छ। पहिले सिकेको कुरासँग तुलना गरेर तपाई सिक्नुहुन्छ। त्योसँग जोडियो भने तपाईले छिटो सिक्नुहुन्छ भन्ने हो। सिक्नेको लागि त भोक्ता पनि सिक्दैन, तर प्रभावकारी सिकाइको लागि चाहिँ ल अफ एसोसिएसन हुनुपर्छ। तपाईलाई जाँचमा सोध्ने यहाँनिरबाट एकदमै महत्त्वपूर्ण VVI हो। त्यो रातो लगाई प्राथमिक नियम र गौण नियम घोक्ने काम तपाईलाई जाँचमा सोध्ने अर्को तरिका के हो भने प्रयत्न र भूल सिकाइ सिद्धान्त अनुसार तलका मध्ये कुन चाहिँ प्राथमिक नियममा पर्दैन अथवा तलका मध्ये कुन चाहिँ गौण नियममा पर्दैन, सेकेन्डरी नियममा पर्दैन, सेकेन्डरी ल होइन। प्रश्न यही आउँछ। त्यो भएकोले यो तीनटा माथिको तल्लो छवटा घोक्ने काम तपाईको है। यो चाहिँ घोक्ने। अब यहाँनिर हेर्नुस्, प्रयत्न र भूल सिकाइ सिद्धान्तको शिक्षामा के प्रयोग हुन्छ भन्दा कक्षा कोठाको सिकाइ मुख्यतया तीनटा कुरामा भर पर्छ। पर्न चाहिँ यहाँ अरु पनि छ, 1 2 3 बढी है। अब यहाँनिर के हुन्छ भने सम्बन्धहरुको पहिचान, आइडेन्टिफिकेसन अफ कनेक्सन्स। शिक्षकले उत्तेजनाको प्रभाव बुझेर मात्र यसको प्रयोग गर्ने अथवा कस्तो सम्बन्ध स्थापना गर्न सकिन्छ बुझेर मात्रै गर्ने, अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सघाउँछ इत्यादि कुराहरु हेर्नु पर्यो। त्यो भनेको के? धेरै छन् सर, तिनैटा कुरा हुनेछन्। सुन्नु न, सम्बन्धहरुको पहिचान भनेको सबभन्दा मुख्य कुरो के हो भने नि तपाई विद्यार्थीलाई टिफिन चाहिँ छुट्टी गर्नु भएन। बिहान 9 बजेदेखि विद्यालय ल्याइदिनु भएको छ, पढाइ गर्नु भएको छ, असाध्यै राम्रोसँग पढाउनु भएको छ। 3 बजिसक्यो। ल अब गणित पढ्ने है बाबु हो भन्नुस्। विद्यार्थीको ध्यान चाहिँ कहाँ जान्छ साथी? खानेकुरामा सर। खानेकुरामा जान्छ नि। तपाई जति सुकै राम्रो पढाउनुस् त्यसले त्यहाँ गएर गणितको कुरामा ध्यान दिन्छ र? त्यहाँ त बतासै लाग्दैन। उसको खाना द कहाँ छ, ब्यागको कतापट्टि राखेको छ, त्यतै जान्छ। जाँचमा त्यो चिट पर्यो भने दिमाग कहाँ हुन्छ? चिट कहाँ राखेछ त्यहाँ मात्रै जान्छ, जानेको पनि लेख्न छोड्छ नि। त्यस्तै हुन्छ कि विद्यार्थीलाई टिफिन चाहिँ छुट्टी नगरिकन ल पढाइ गर्नुस् त। उनीहरुको ध्यान टिफिन कहाँ राखेको छ, बट्टा कता छ, खानेकुरो कता छ, पैसा कता छ, त्यहाँ भन्दा ध्यान जान्छ। त्यसले सिक्ला त? सिक्दैन। के हो? मानवीय स्वभाव हो। ती कुरा पनि ख्याल गर्नुपर्छ है भनेको सम्बन्धहरुको पहिचान गर्नु। अब अर्को तपाई भन्नुस् ल। अब मलाई गीत गा भन्नुभयो तपाईहरुले। अब मैले गीत जिन्दगीमा कहिले गाएको छैन। गीत गाउनसँग मलाई 7 हात परमा भाग्ने मान्छेलाई गीत गा भन्दियो भने मैले के गर्छु? के गर्दिन। तर त्यही काम यदि म गीत गाउने नै मान्छे छु र म त्यसमा सोच्छ भने तपाईले गीत गा भनिरहनु पर्दैन के। अलि त्यो मादल मात्रै बजाइदिनु म गाउन थालिहाल्छु। सम्बन्ध भनेको त्यस्तो खालको सम्बन्ध हरेक विद्यार्थीमा पहिचान गरेर त्यो अनुसार सिकाऊ भनेको। विद्यार्थीको रुचि, क्षमता, चाख, वातावरण, परिवेश त्यो हेरेर सिकाउने। र त्यसो गर्न सकिएमा विद्यार्थी पनि सक्रिय हुन्छ, सिकाइ पनि प्रभावकारी हुन्छ भन्ने। यो भनेको केको लागि? ल अफ रेडिनेस नभइकन हुन्छ? विद्यार्थी सिक्नको लागि तत्पर हुनु पर्यो कि परेन?
पर्यो। त्यही भएर यदि उनीहरूको रुचि अनुसारको व्यवहार गऱ्यौँ भने विद्यार्थीहरू सिक्नको लागि तयार हुन्छन् कि हुँदैन? कक्षा 1 मा पढ्ने नानी बाबुहरूलाई ए बाबु आज अंग्रेजी पढ्ने ल, नेपाली कोही बोल्न पाइँदैन भन्यो भने ती बच्चा बोल्ला नि त? आँखुनी देखाउन बोल्न त पर्ला नि, ओठै खोल्दैन। तर ल नानी बाबु म आज कथा सुनाउँछु तिमीहरूलाई भनेर तपाईँ प्रवेश गर्नुहोस् त, के गर्छन्? सर मिस लु भन्नु न के को कथा, यसको उसको दुनियाँ कुरा बोल्न थाल्छ। केले गर्दा? उनीहरूको रुचि, चाख, त्यहाँको वातावरण यी सबै कुराले गर्दा हो त। त्यसले के गर्यो? ल अफ रेडिनेसको काम हो। त्यसपछि तपाईले त्यो कथा सुनाइसक्नुभयो, सुनाइसकेपछि ल कथामा भने जस्तै तिमीहरू पनि एउटै कथा बनाओ त भन्नु भने उनीहरूले के गर्न थाल्छन्? लेख्न थाल्छन्। त्यो के हो? ल अफ एक्सरसाइज, अभ्यास हो नि त। त्यो ल अफ एक्सरसाइज उनीहरूलाई कथा लेख्न दिनु भन्नु के? त्यति भन्दैमा विद्यार्थीलाई एउटा कथा सुनाउँदैमा तिनले कथा लेख्न सक्छन् त? सक्दैनन्। तर उनले के गर्छन्? प्रयत्न चाहिँ गर्छन्। प्रयत्न गर्दा हामीले अपेक्षा गरे जस्तो नबन्ला, तर एउटा कुनै न कुनै आकृति त आउँदो हो नि त, शून्यमा त हुँदैन नि त। अब त्यही कथा, आज लेखेको कथा भोलि फेरि विद्यार्थीले दिएर ल तिमीले हिजो लेखेको कथामा कसले अझै सुधार गर्छौ गर त, राम्रो बनाऊ त भनिदियो भने हिजो लेखेको भन्दा राम्रो बनाउँछन् फेरि। कारण हिजो उनीहरूले जे गल्ती गरिरहेछन् त्यो अब दोहोऱ्याउँदैन। त्यहाँ भएका राम्रा कुरालाई लिन्छन् र अरू नयाँ आइडिया लगाएर लेख्न थाल्छन्। अर्को भनेको सन्तुष्ट र असन्तुष्ट आधारहरूको पहिचान गर्ने। केले विद्यार्थीलाई खुसी दिन्छ, केले विद्यार्थी सन्तुष्ट हुन्छन्, त्यसका आधार के? आधार भनेको के हो? पुरस्कार त हो नि। यहाँ विद्यार्थीले के पैसा बाँडिन्छ त? बाँडिँदैन। यहाँ दिने भने के हो? पुरस्कार। पुरस्कार भनेको दुई किसिमका हुन्छन् साथीहरू। तपाईँ हामी खालि पैसा मात्रै सम्झिन्छौँ, पैसा मात्रै पुरस्कार होइन। हिजो हामीले पढेका छौँ, मनी इज नट ए के भनेर पढेका थियौँ। कतिको सम्झिनु भएको छ? मनी इज नट के भनेर पढेका छौँ। कसैले भन्न सक्नु भयो? जाँचो सोच्छ भन्दा पनि भन्नु भएन। यहाँ यही हो ल अफ एक्सरसाइज। पुगेन। सिकाइ कसरी हुन्छ त? हामी चाहिँ पढ्ने सिद्धान्त त्यो त, अनि हामी चाहिँ सिद्धान्त विपरीतको व्यवहार गरेपछि कहाँबाट सिकाइ हुन्छ? हुन्छ? हुँदैन नि त। अब यहाँनिर पनि त्यही भन्न खोजेको अनि सन्तुष्ट र असन्तुष्टिको प्रयोग भनेर भनेको छ। तयारी, अभ्यास र दण्ड पुरस्कारको भूमिका पनि हो, तर मुख्यतया यी तीनटा कुरामा भर पर्छ भनेको छ है। अब यहाँनिरबाट त अझ प्रश्न हुन्छ, विद्यार्थी सिकाइका लागि तयार छन् कि छैनन् बुझेर मात्र शिक्षण गर्नुपर्छ। सिक्नको लागि तयार छन् कि छैनन्? तपाईलाई 1 बजे टिनिन्न घन्टी लागिरहेछ, बाहिर गएर खेल्नुपर्ने विद्यार्थीलाई ल अब यहाँ कथा पढौँ भनेर कथै भने पनि पढ्ला नि त? पढ्दैन। टिफिन भनेको टिफिनकै लागि, उनीहरूले खेल्ने नै हो। उनीहरूको रुचि त्यहाँ तयार हुँदैन। बाध्यले बस्नु बेग्लै कुरो हो भनिन्छ नि। घोडालाई घिसारेर नदीसम्म लैजान सकिन्छ, तर पानी पिउन बाध्य पार्न सकिन्छ? सकिँदैन। विद्यार्थीलाई गाली गरेर चुप भन्दाखेरि चुप लगाएर बसाउन सकिन्छ, तर तपाईले बाँड्दै गरेको ज्ञान, सिप, धारणा उनीहरूको दिमागमा लगेर हालिदिन सक्नुहुन्छ? सक्नुहुन्न। जति बेलासम्म उनीहरू आफै तत्पर हुँदैनन् तबसम्म सक्नुहुन्न। यो मानवीय स्वभाव हो। यसले त्यही भनेको। प्रयत्न र भुल सिकाइ सिद्धान्तले त्यही भन्छ। कक्षामा जबसम्म विद्यार्थी सिक्नका लागि तत्पर हुँदैन त्यही भएर यत्न गर्छ। त्यही भएर ब्रेन स्टोमिङहरू, मस्तिष्क मन्थनका काम पहिला गराउ भन्छ नि। त्यो भनेको के हो? पहिला सिक्नको लागि तयार बनाउ न। तयार बनाउने टेक्निक हो त्यो भनेको। त्यो गर्छ। अब सिकाइमा अभ्यासको निरन्तरताले उत्तेजना तथा प्रतिक्रियाको सम्बन्धलाई मजबुत बनाउँछ। अभ्यासको निरन्तरता, ल अफ
एक्सरसाइज। जति धेरै तपाईँ अभ्यास गर्नुहुन्छ त्यति धेरै तपाईको सिकाइ के हुन्छ, परिपक्व हुन्छ, पर्फेक्ट हुन्छ। होइन भने तपाईहरु प्रयत्न गरेर हेर्नुस्, आजको दिन त कम्तीमा हेर्नुस्, भोलि अनि भन्नु होला। अब यो सिकाइ सिद्धान्तमा खास गरी शब्द र सिप सिकाइमा चाहिँ बढी उपयोगी हुन्छ। शब्द सिकाउन र सिपहरु सिकाउन। जस्तो कम्प्युटर चलाउन हो भने छोड्दिए हुन्छ, मोबाइल चलाउन छोड्दिए हुन्छ, साइकल कुदाउन छोड्दिए हुन्छ। शिक्षा तपाईहरु मध्ये कति जना साथीहरुलाई थाहा छ साइकल अग्लो साइकलमा त्यो भित्रबाट खुट्टा छिराएर कैंची जस्तो पारेर साइकल कुदाएको याद छ तपाईहरु? तपाईहरुले त के गरेकै छैन छ सर। तपाईहरुले 30 टक्के साइकल कुदाउनु हो। खुट्टाले नपुगेपछि त्यो किन त्यस्तो आयो त? यही ट्रायल एन्ड एरर होइन? कतिचोटि लड्नु होला, कतिचोटि चेनले काट्यो होला, कतिचोटि गाली पनि खाइयो होला। तर के हो, तपाईले प्रयत्न तपाई जब तत्पर हुनुभयो, तपाईले अभ्यास गर्नुभयो, तपाईले सिक्नुभयो। अब अर्को उदाहरण लिन्छु। मोबाइल चलाउन तपाईलाई कसले सिकाएको छ? कसैले त छैन, तर मजाले चलाउनुहुन्छ। केले गर्दा? तपाई रेडी पनि हुनुभयो, तपाईले अभ्यास पनि गर्नुभयो कि भएन? तपाईलाई सुरुमा मोबाइल नम्बर अर्काको नम्बर सेभ कसरी गर्ने भन्दा पनि गल्ती गर्नुभयो होला, एसएमएस पठाउँदा पनि गल्ती गर्नुभयो होला, फेसबुक खोल्दा त कतिचोटि गल्ती गर्नुभयो। अरु त कुरा छोड्नुस् न, अहिले अनलाइन फारम तपाईलाई आफैलाई भर्न दिनु कतिपल्ट गल्ती गर्नुहुन्छ? लोकसेवाको अनलाइन फारम भर्नु पर्यो भने तपाईहरु मध्ये अधिकांशले एकैचोटीमा भर्न सक्नुहुन्न। कम्तीमा 2 चोटी 3 चोटी 4 चोटी कति हो लगाइहाल्नु। यसो गरेर भएन नि त, यहाँ यस्तो भएको रहेछ नि त, यहाँ यस्तो भयो नि भन्न थाल्नुहुन्छ हामी कि होइन? अब हेर्नुस् है, विद्यार्थीका गल्तीहरू औल्याउँदै त्यस्ता गल्तीहरू नदोर्याउन शिक्षकले प्रेरित गर्न सक्छ कि होइन? हो नि त। तपाईले दिनुभयो के रे गाईको बारेमा निबन्ध लेख भनेर दिनुभयो कक्षा 5 को विद्यार्थीलाई। एउटा विद्यार्थीले के लेखिन् थाहा छ? रियल घटना है, म गाई हुँ, म दूध दिन्छु। अब त्यस्तो निबन्ध लेख्न थालेपछि त्यो मिसले राइट चिन्ह दिनु भएको छ, मजाले भेरी गुड भनिदिनु भएको छ, इभ्यालुएसन। अब विद्यार्थी फेल कि शिक्षक फेल कि ठीक हो? शिक्षक फेल। गजब छ कि हामी त्यहाँ छौँ। हिजो अस्ति बोर्डिङ स्कुलको नाम चलेको बोर्डिङ स्कुलको कुरो, त्यहाँनिर उहाँले के गर्नुभएको थियो? बाबु तिमी गाई होइन हो, तिमी त मान्छे नै हो, गाईको बारेमा निबन्ध त यसरी लेख्नुपर्छ भने सिकाइदिएको भए त्यो विद्यार्थीले फेरि त्यो गल्ती गर्थ्यो होला? त्यो खालको गल्ती त गर्दैन थियो नि। यसले त्यही हो, शिक्षकले प्रेरित गर्न सक्छ भनेको त्यो हो। शिक्षकले उपयुक्त शैक्षिक वातावरणको निर्माण सहजताका साथ गर्न सक्छ। ट्रायल एन्ड एररमा कसरी? विद्यार्थी सिक्नका लागि तयार छन् कि छैन, त्यति हेर्न त एउटा कुरा। तपाईहरुले याद गर्नु छ, कक्षामा जाँदाखेरि कुनै सर मिस पढ्दा विद्यार्थी एकदम हँसिलो मुद्रामा सबैका दाँत देखिन्छ, काला सेता चम्किला पातला मेरा जस्ता यस्ता भएका पनि देखिन्छ। तर कुनै सर मिस सिधा कक्षामा सिध्दाखेरि यो ओठमा त्यो छिनोले पनि फुटाउन नसक्ने च्याप्प पारेर बस्छ, बोल्दा पनि बोल्दैन, ओठै हल्लिँदैन। त्यो केले गर्दा हो? उनीहरूको व्यवहार, अन्ततगत त्यहाँको शैक्षिक वातावरण। यति मैले तपाईहरुलाई यो प्रयत्न र भूल सिकाइ सिद्धान्तको कुरा गरेँ। प्रयत्न र भूल सिकाइ सिद्धान्त शिक्षामा विशेष गरी गणित शिक्षणमा त झनै राम्रो छ। झनै प्रयोग गर्ने, व्यावहारिक गर्ने, व्यावसायिक शिक्षा सिटिभिटीका कोर्सहरुमा यो धेरै उपयुक्त हुन्छ। जस्तो मान्नुस् नापीमा, गणितीय हरहिसाबमा,
यस्ता यस्ता कतिचोटि हुँदैन। निबन्ध लेख्ने, गीत लेख्ने, कविता लेख्ने, जता पनि हुन्छ। अन्ताक्षरी खेल्ने, दोहोरी गाउने, जे भने पनि हुन्छ, सबैतिर मिल्छ। तपाईहरु मध्ये जसले अहिलेसम्म क्लासमा गएर पढाउनु भएको छैन नि, तपाईलाई मैले चक दिएर ल बोर्डमा तपाईलाई सिधा पारेर विद्यार्थीले बुझ्ने गरी को ह्यान्ड राइटिङको फन्ट साइज मात्रै बनाउनुस् भन्यो भने त्यति पनि तपाईले सक्नुहुन्न पहिलो एटेम्प्ट। अझ मार्कर दियो भने त तपाई तिनै झन् लड्नु बाङ्गो हुन्छ। के हुन्छ त मलाई पनि थाहा छैन अब त के हुन्छ भने। तर त्यही काम जब तपाई 7-10 दिन गरिसक्नुहुन्छ त्यसपछि तपाईमा त्यो समस्या आउँछ आउँदैन। केले गर्दा त्यस्तो भयो? अभ्यासले के गराउँछ? सही क्रियालाई छनौट गराउँछ, गलत क्रियालाई छोड्छ। सही क्रियालाई स्ट्याम्प इन गर्छ, गलत क्रियालाई स्ट्याम्प आउट गर्छ। त्यति त हो। ल यहाँसम्म हामीहरूले व्यवहारवादी सिकाइ सिद्धान्त पढ्यौं। यी तीनटै व्यवहारवादी सिकाइ सिद्धान्तले व्यवहार निर्माणमा जोड दिने कुरा गरिरहेछ र सुरुमा प्याभलोभियन थियोरी र स्किनर थियोरी प्यारलली प्याभलोभियन थियोरीको विकसित रूपमा स्किनरको थियोरी आयो। यो चाहिँ प्याभलोभको पनि व्यवहारलाई अवलम्बन गरेको छ, स्किनरको व्यवहारलाई पनि मिसाएको छ। अ काइन्ड अफ हाइब्रिड जस्तो देखिन्छ, तर त्यसो पनि होइन। यसले जम्मा मुख्य गरी दुईटा कुरामा फोकस गरेको छ। एउटा सेलेक्टिभ थिंकिङ है, एउटा सेलेक्टिभ थिंकिङ, अर्को चाहिँ ल अफ इफेक्ट। यो कुराहरु याद गर्नु। अब त्यसपछि अर्को सिकाइ सिद्धान्त पढ्नु त हो नि हैन? पढ्ने सर। सर एउटा प्रश्न सोध्छु सर। सजिलो सोध्नुस् है। यो हिजोको कन्फ्युज भयो क्या सर। यो प्याभलोभले सिकाइको उच्च तह विभेदीकरण अनि निम्न सामान्यकरण भन्नुभएको है सर? हो। ए हस्, थ्यांक यू। म त त्यसमा कन्फ्युज भएँ नि। के कन्फ्युजन हो? के कन्फ्युजन हो मिस? होइन के सर, अरूमा चाहिँ त्यो फर्स्टमा भएकोलाई चाहिँ निम्न अनि लास्टमा भएकोलाई उच्च भन्नुभएको थियो, अनि यसमा चाहिँ फर्स्ट र सेकेन्डकोलाई नै उच्च र निम्न बनाइदिनु भएको छ, अनि त्यही भएर। होइन तपाईहरुले त्यस्तो पाराको बुझायो भने त बर्बाद भयो है। त्यो पाराले हुँदैन के। तपाईले सुन्नुस् है, घरमा सिँढी त तपाईको घरमा पक्का छ। हजुर सर। तपाईको त्यो सिँढीको पहिलो खुड्किलो कुन हो? सबभन्दा तलको। तपाई तल उभिएको भएर न तलको चाहिँ पहिलो खुड्किलो हो। माथि छतमा के माथि भएको बेला चाहिँ पहिलो खुड्किलो कुन हुन्छ? माथि हुन्छ सर। त्यति बेला चाहिँ किन तल हुँदैन? आफू नजिकैको होला सर, आफू भन्नु न। तपाईले सबैले तलकैले पहिलो मान्दियो भइहाल्थ्यो नि त। माथिकोलाई चाहिँ किन भन्ने? तपाई माथि भएकोलाई माथिकै हुँदो रहेछ, तल भएकोलाई तल। तपाईको नजिकमा जुन छ त्यही तपाईको लागि पहिलो खुड्किलो हो। तपाईले जुन पहिले प्रयोग गर्नुहुन्छ त्यही पहिलो खुड्किलो हो। अनि यहाँ पनि त त्यस्ता नियम लागू हुँदैन र। सर तपाईले त्यहाँ चाहिँ 1 नम्बरमा लेखेको थियो, त्यही भएर 1 नम्बरको यहाँ भएको थियो, यहाँ चाहिँ 4 नम्बरको लेखेको कसरी भयो भन्ने कुरो न हो तपाईको। हजुर सर। त्यस्तो बुझे सर अहिले। त्यस्तो चाहिँ नबुझ्नुस् है, मलाई पनि गाह्रो हुन्छ यस्तो कुरो चाहिँ। एक त सिकाइ सिद्धान्त तपाईहरुले पढ्नु भएका +2 मा कलेजमा सिकाउन सक्ने मास्टर साहबहरु हुनुहुन्न त भन्नु हुँदैन, हुनुहुन्छ। तर कति बुझेर सिकाउनुहुन्छ, कति नबुझेर सिकाउनुहुन्छ, बबु र पाराले सिकाउनुहुन्छ। हो सर। दोस्रो, तपाईहरुको अंग्रेजी ब्याकग्राउन्ड पनि कमजोर छ, मास्टरको त झनै कमजोर छ। किनभने यी त डकुमेन्ट सबै अंग्रेजीमा छ। अंग्रेजीको पनि त्यो एकदमै गाह्रो छ। त्यसलाई ट्रान्सलेट गर अनि हामीले बुझ्ने गरी बताऊ, कति गाह्रो हुन्छ। अनि अब त्यहाँ
यो भनेको यस्तो हो यस्तो हो भनेर बुझाउनु पर्ने हुँदैन, घन्टी लाग्ने बेलामा त सिद्धिसक्छ। त्यही भएर अलिकति धैर्य गरौँ, अलिकति ध्यान दिनुहोस्। हामीहरू अरू हिसाबले पढेका छैनौँ, यहाँ अब्जेक्टिभमा कसरी सोध्छ त्यसमा मात्रै हाम्रो फोकस, अन्त छैन। त्यसलाई बुझेर पढ्दाखेरि यसका टर्मिनोलोजी हामीले छोडेका छैनौँ। मैले भनेका टर्मिनोलोजी चाहिँ नछोड्नुहोस्, तपाईँहरूलाई काहीँ बिग्रिँदैन। ल अब इन्साइटफुल लर्निङ थियरीमा जाउँ है त। यो भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो नेपालीमा, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अब यसलाई चाहिँ के भनिन्छ भने गेस्टाल्ट वाद पनि भनिन्छ, तपाईँलाई थाहा छ। र यो चाहिँ हाम्रो अमेरिकन होइन, यो चाहिँ जर्मन साइकोलोजिस्टले डेभलप गर्नुभएको र उहाँहरू एक्लै भन्दा पनि उहाँहरूको समूह पनि छ, तर सुरुमा नेतृत्वदायी भूमिका चाहिँ उहाँले गर्नुभएको। त्यही भएर इन्साइटफुल लर्निङ थियरी भन्ने बित्तिकै वोल्फग्याङ कोहेलरको नाम आउँछ। तपाईँहरूले इन्साइटफुल लर्निङ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका जन्मदाता को हो, प्रतिपादक को हो भन्यो भने वोल्फग्याङ कोहेलर भनेर तपाईँले टिप्नुहोस्। यो जस्ताको तस्तै टिप्नुहोस् है, कोहेलर मात्रै नभन्नुहोस्। कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो पारिदिन्छ, पछाडिको दिएन र अगाडिको मात्रै दियो भने के गर्नुहुन्छ? पुरा नाम है, पुरा नाम रिङ्कु कुमारी यादव भने जस्तै पुरा नाम भन्नु होला, अल्प नाम चाहिँ नभन्नुहोस्। अब दोस्रो यसमा सम्झिनुहोस्, इन्साइटफुल लर्निङ थियरी केमा क्वेसन गरेको छ? केमा? एप्समा, बाँदरमा, चिम्पान्जी सर, चिम्पान्जीमा हो सर यता। एप्समा चिम्पान्जी, बाँदर चाहिँ नभन्नुहोस् है। अब तपाईँहरूले चिम्पान्जी साथीले बाँदर भन्नुभएको छ, कृपया बाँदर भन्दै नभन्नुहोस्। तपाईँहरूलाई बिगारेका तपाईँकै मास्टर साहबले हो, तपाईँलाई बाँदरमा गराएको थियो भन्नुहुन्छ। बाँदर त प्रजाति हो नि त, हामी मान्छे पनि बाँदर, हाम्रो पुर्खा त बाँदरै हुन् नि। हामी पनि कुन चाहिँ गति लाग्छ? हामी पनि जनावरै हौँ, हामी पनि जनावरै हौँ। जनावरले गर्ने व्यवहारसँग हाम्रो व्यवहार धेरै धेरै व्यवहार मिल्छ, त्यही भएर हामी पनि जनावर हौँ। बाघले बाख्रो खान्छ, हामी पनि बाख्रै खान्छौँ। उसले खाने तरिका फरक, हामीले खाने तरिका मात्रै फरक, खाना त खान्छौँ। एउटा जीवले अर्को जीवकै हत्या गरे त हो। गाईले घाँस खान्छ, हामी पनि घाँसै खान्छौँ। तर मान्छे र पशुमा मान्छे चाहिँ अझै तल, पशुभन्दा पनि तल छ। पशुहरू के दुईटा तिनवटा कुराको लागि मात्रै झगडा गर्छन्, मान्छे चाहिँ नचाहिँदा कुराको लागि धेर झगडा गर्छ। र मान्छेले मान्छेलाई नै धेर मार्छ, गाईले गाईलाई धेर मार्दैन। कहिलेकाहीँ जुत्दा मर्नु बेग्लै कुरो हो, नत्र उनीहरूको जुत्ने निश्चित कारण हुन्छ, तर मान्छे जे कुरामा झगडा गर्छ। त्यही भएर मान्छे पशुभन्दा पनि तल हो, मेरो व्याख्या है, तपाईँहरूलाई भनेको होइन नि। तर यहाँ तपाईँको बाँदर चाहिँ होइन, यहाँ के हो? बाँदर भनेको मङ्की। त्यसो भने मङ्कीलाई के भन्दैन? तपाईँ हामीलाई नानी बाबुलाई देखि उहिलेदेखि देखाएका ती लामपुच्छ्रेलाई त हामीले त बाँदरै भन्दै आएका छौँ, मिल्दैन। बाँदर नभन्दा एफमा प्रयोग गरेको। अब यहाँनिर एक दुईवटा कुराहरू हेर्नुहोस्। सिकाइ हुनको लागि एउटै तरिका मात्रै हुँदैन, सिक्ने एउटा मात्रै तरिका हुँदैन, अनगिन्ती तरिका हुन्छ। सिकाइका अनगिन्ती तरिका हुन्छ, एउटा मात्रै तरिका हुँदैन। कुनै पनि तरिकाले सिक्न सकिन्छ। मैले सिकेको तरिकाले तपाईले सिक्नुपर्छ भन्ने जरुरी छैन। तपाईको सिक्ने स्टाइल आफ्नै पनि हुन सक्छ। कसैले कानमा म्युजिक लाउँदै पढ्दाखेरि आउने होला, कसैले कराएर पढ्दा जान्ने होला, कसैले एकदम ओम माने पेमा हुँ भने जस्तो एकदम शान्त वातावरण बसेर पढ्दा ध्यान गरेर मुद्रामा पढ्दा आउने होला। तर एउटा कुरो चाहिँ के सत्य हो भने
जति किसिमका तरिका भए पनि जब तपाईँ डाइरेक्ट अब्जर्भेसन गर्नुहुन्छ, डाइरेक्ट अब्जर्भेसन तपाईको आँखाले जे देख्छ त्यो चाहिँ तपाईँ छिटो सिक्नुहुन्छ। जुन कुरो तपाईको आँखाले प्रत्यक्ष देख्छ त्यो चाहिँ धेरै छिटो सुन्नुहुन्छ, तर यो कानले जति सुन्छ आँखाले देख्दैन त्यो कुरो चाहिँ ढिलो सिक्नुहुन्छ। हो कि होइन? ओ मिस म्याम। हो सर। हो सर। यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तले त्यही भन्छ। त्यो प्रत्यक्ष जब अब्जर्भेसन गरिन्छ, प्रत्यक्ष केही चिज देखिन्छ र वातावरणसँग अन्तर्क्रिया हुन्छ, त्यसपछि दिमागमा प्रत्यक्षीकरण हुन्छ, पर्सेप्सन भन्छ। जस्तो जस्तो मैले तपाईहरुलाई डिस्टर्ब छ सर। चढ्ने बस तपाईहरुको मानस पटलमा के चित्र आउँछ? एउटा ढोका भएको, कोचङ कोच, ड्राइभर, खलासी, कन्डक्टर, अझ महिला चढेका छन् भन्दा त पुरुषले ठेल्दै गरेका, कसैले चाहिँ पछाडी पकेटमा पिक पकेटिङ गर्दै गरेका, पैसा पनि फुत्दै गरेका, कसैका चुइगम खाएर यसो केटीहरुमा छन् कपालमा फाल्दिने खालका, इत्यादि इत्यादि अर्थ देख्नुहुन्छ। किनभने त्यो तपाईको सराउन्डिङ्समा छ, तपाईले त्यो वातावरणसँग इन्टरेक्सन गर्नुभएको छ, त्यो वातावरणसँग। तर सुपरसोनिक जस्ता बस, डबल डेकर जस्ता बस, युरोपतिर गुड्ने, जापानतिर गुड्ने सभ्य पाराका बस पनि त छन् नि संसारमा, हामीले त्यो देखेका छैनौं। किनभने त्यो खालको वातावरणमा हाम्रो इन्टरेक्सन भएको छैन, त्यताको हाम्रो परिकल्पना आउँदैन, पर्सेप्सन त्यता हुँदैन। पर्सेप्सन के हुन्छ? बस भन्ने बित्तिकै रत्नपार्क ढङढङ हानेको बससँग जान्छ। यो इनसाइड फुड लर्निङ थ्योरीले के भन्छ भने जब कुनै चीजमा डाइरेक्ट अब्जर्भेसन हुन्छ त्यसले एउटा पर्सेप्सन ल्याउँछ, त्यो पर्सेप्सन नै सिकाइ। अब कसरी? यहाँनेरि केही कुराहरू छ है, जम्मा 4 वटा स्टेजको कुरा गरेको छ। मैले त कथा मात्रै भन्छु है साथी। खासमा यो कोइलरले गर्नुभएको परीक्षण हो, एप्समा प्रयोग गर्नुभएको छ। एप्समा जसलाई हामी चिम्पान्जी अथवा गोरिल्ला भनेर चिन्दछौँ होला, तर गोरिल्ला नै चाहिँ नभनौँ, चिम्पान्जीसम्म चाहिँ धेरै नजिक हो। उसको एक्ज्याक्टली पनि थाहा छैन, तर धेरै चाहिँ चिम्पान्जी भन्दाखेरि मिल्ने मिनिङ देखिन्छ, मिल्ने मिनिङ देखिन्छ है। त्यही भएर हामी चिम्पान्जी वनमान्छे पनि के त त्यसो त्यहाँ त्यो विवादतिर नजाउँ। हामीहरूले जाँचमा आउँदाखेरि एप्स छैन चिम्पान्जी, चिम्पान्जी छैन त्यो के हुन् वनमान्छे, वनमान्छे छैन अर्को के दिएको हुन्छ, अप्सन हेरेर चिनो लाउने। तर एप्स चाहिँ हाम्रो गाइडिङ मन्त्र हो, यसमा त विवाद छैन नि त। अनि यहाँनेरि के गरेको छ भनेदेखि म यति एउटा चित्रको आधारमा तपाईहरुलाई म एक्सप्लेन गर्छु, तपाईहरुलाई सजिलो हुन्छ बुझ्नलाई, धेरै कुरा यहाँ बुझ्न। जम्मा 4 वटा कन्डिसन दिएको हुन्छ। यो चाहिँ के भनिन्छ भने कोइलरले एउटा ठूलो हल बनाएको हुन्छ, त्यो हलमा वरिपरि बाहिर राखेको हुन्छ, त्यहाँ अरु केही चीज हुँदैन। र यिनले के गरेको हुन्छ भनेदेखि फलफुल विशेषतः केरा एउटा काहीँ झुन्ड्याइदिएको हुन्छ, ताकि त्यहाँ राखिएको एप्सले चिम्पान्जीले सोझै भेट्न सक्दैन, उफ्रिदा पनि भेट्न सक्दैन, त्यति डिस्टेन्स मेन्टेन गरेर राखेको हुन्छ। अब पहिलो केसमा हेरौँ, बाँदर के अरे त्यो चिम्पान्जी त्यहाँ राखिएका छन्, थुप्रै छन्, एउटा मात्रै चिम्पान्जी होइन, धेरैवटा चिम्पान्जी छन्। अनि त्यहाँनेरि के गरिदिएको छ, फलफुल राखिदिएको छ, अरु तिनीहरूलाई काहीँ केही डिस्टर्ब गरिँदैन। उनले कोइलरले टाढा बसेर अब्जर्भेसन गर्ने संयन्त्र बनाएको छ, त्यति। त्यो चिम्पान्जी के गर्छ? केरा देखेपछि सुरुमा खानालाई
उफ्रिन्छ, कराउँछ, दगुर्छ, अनेक प्रयत्न गर्छ तर भेट्दैन। यसको हकमा पनि त्यही हो, उसलाई केले यसलाई प्रेरित गरेको हुन्छ, त्यो खानेकुरा देखिसकेपछि त खाउँ खाउँ लाग्यो, भोक पनि जागो होला, खानलाई उसले प्रयत्न गर्छ तर सफल हुँदैन। सफल नभइसकेपछि ऊ के गर्छ, नजिकै एउटा मुडो, काठको मुडो राखिएको हुन्छ, त्यहाँ गएर गलेर हो या के गरेर हो त्यो त्यहाँ बस्छ। बसेपछि उसले एकोरो त्यो हललाई निहालेर हेर्छ। त्यो के हो, डाइरेक्ट अब्जर्भेसन। डाइरेक्ट अब्जर्भेसन। अनि उसले त्यहाँ हेरिसकेपछि एउटा कुनामा लट्ठी पनि देख्छ, लट्ठी लौरो, अनि अरू साथीहरू पनि प्रयत्न गर्दै गरेर देख्छ, अरू केही चिज त्यसले देख्दैन, माथि फलफुल देख्छ, केरा। अब त्यसपछि निकै बेर त्यो बस्छ र त्यसलाई डाइरेक्ट अब्जर्भेसन गरिसक्छ, अवलोकन गरिसक्छ, निहाल्छ, निहालिसकेपछि त्यो त्यहाँबाट उठ्छ। अनि फेरि उसले के गर्छ, त्यो कुनामा जान्छ र लट्ठी लिएर यताउता उफ्रिन्छ, कराउँछ, के गर्छ, त्यो केरासम्म पुग्न सक्दैन। त्यो लट्ठी खेलाउँदै खेलाउँदै अल अफ सडन, एक्कासी, सुन्नुहोस् है, अल अफ सडन, अकस्मात लट्ठी के हुन्छ, उसले लट्ठी यसरी तेर्स्याएर बोकिराखेको चिज, यो लट्ठी यो मोडमा बोकिराखेको चिज खेलाउँदा खेलाउँदै यो मोडमा जान्छ, ठाडो भइदिन्छ। ठाडो हुने बित्तिकै उसले के गर्छ, उसको प्रत्यक्षीकरण, पर्सेप्सन के हुन्छ, म अग्लो भएँ। त्यो चिम्पान्जीले त्यसरी सोच्छ। त्यो सोचेपछि के भयो, अब उसले पहिला हात यसो गर्दाखेरि माथिसम्म पुगेको थिएन, लट्ठी गरेपछि त्यो लामो भयो नि, त्यो लट्ठीले अब के गर्यो, केरा झिकेर खायो। त्यहाँ के गर्यो, अब्जर्भेसनले वातावरणसँग इन्टरेक्सन गरायो, लट्ठीले उसलाई के गर्यो, पर्सेप्सन गरायो, प्रत्यक्षीकरण गरायो। प्रत्यक्षीकरण कसरी, अल अफ सडन, अकस्मात उसलाई अग्लो भएको आभास बनाइदियो, पहिलो केस। त्यसपछि जति पटक त्यो पहिलेको घटनाको अनुसार केरा राखिदियो, चिम्पान्जीले अरू कुनै पनि व्यवहार गरेन, सिधा जान्छ, लौरो ल्यान्छ, फुत्त मान्छेले झिके जस्तो उसले झिको खाइदियो। त्यसपछि त्यही केस थोरै मोडिफिकेसन गरेर अरू सबै वातावरण पहिलेकै जस्तो बनाइयो, त्यहाँनेरि छोटा छोटा दुईटा लट्ठी राखियो। तर त्यो लट्ठी चाहिँ कस्तो बनाइयो भने यसरी, एउटा लट्ठीको यहाँ पुवाल छ, यहाँनेर हेर्नुहोस् त, यो पुवाल छ, अनि यसले यताबाट यो छिराउन मिल्ने, यति मात्रै सिचुएसन राखिदिएको छ त्यही कर्नरमा, अरू के गरेको छैन। अब केरा फेरि झुन्डाइरहेछ, चिम्पान्जीले आउँछ, के गर्छ, अरू केही गर्दैन, सरासरी जान्छ, एउटा लट्ठी समात्छ, आएर यसो गर्छ, अब लट्ठी के छ, छोटो छ, केरा त भेट्दैन। नभेटिसकेपछि उसले अब पहिलेको जस्तो हरकत गर्ने भन्दा फेरि पहिलेकै मुडोमा जान्छ, बस्छ र फेरि कोठालाई, त्यो हललाई डाइरेक्ट अब्जर्भेसन गर्छ, हेर्छ, प्रत्यक्ष रूपमा अवलोकन गर्छ। अनि गरिसकेपछि उसलाई केरा त जसरी पनि खानु, अब के गर्नु। त्यसपछि फेरि उसले त्यो लट्ठी खेलाउन थाल्छ, खेलाउँदा खेल्दै एउटा एउटा हातमा दुईटा लट्ठी खेलाउँदै जान्छ, एउटा एउटा हातमा लट्ठी खेलाउँदै त्यो केरा खान प्रयत्न गरिरहेको हुन्छ। तर त्यो गर्दा गर्दै यो चित्रमा देखाए जस्तो उसले खेल्दा खेल्दै, जानेर होइन, खेल्दा खेल्दै यो एउटा हातमा भएको लौरो अर्को हातको लौरोको पुवालमा छिर्न पुग्छ। छिर्ने बित्तिकै लौरो के भयो, एउटा भयो। एउटा भएपछि फेरि उसलाई के अरे, अल अफ सडन चाहिँ उसलाई के भयो, अल अफ सडन आफू फेरि अग्लो भएको आवाज, किनभने लट्ठी त लामो भयो नि। अब फेरि अघिकै जस्तो गयो, केरामा फुत्ता खेल्यो, केरा निकाल्यो, खायो। अब जति पटक तपाईँ उसलाई जति पटक त्यही अभ्यास गर्नुहुन्छ, लट्ठीहरू त्यहाँ राखिदिनुहुन्छ, उसले सजिलैसँग तपाईँले मान्छेले गरे जस्तो यसै गरी लट्ठी गाँच्ने, हेर्नुहोस् न, लट्ठी गाँच्ने, केरा चाहिँ
उसलाई कुनै समस्या छैन, उसले सिको त्यो चाहिँ उसले केले गर्दा सिको पर्सेप्सन। एउटा डाइरेक्ट अब्जर्भेसनले वातावरणलाई निहाल्न मद्दत पर्यो, अर्को चाहिँ अल अफ सडेन उसमा चाहिँ एक किसिमको भित्र अन्तर्दृष्टि भयो, त्यो दृष्टिले गर्दा सिको। अब यो हिसाबले हेर्दाखेरि पहिलो केसमा र दोस्रो केसमा जुन लट्ठीको प्रयोग गरेको छ बाँदरले मजा, यो के भन्छ चिम्पान्जीले मजाले प्रयोग गर्यो, मान्छेले जस्तै गर्यो। अब उसलाई कुनै समय अरू ती गलत व्यवहारहरूले गर्दै गर्दैन, बुझका साथ गर्न थाल्यो। अब त्यसपछि तेस्रो प्रयोगमा उनले के गरे भने लट्ठी दिएन, सानो एउटा बक्सा राखिदिए लट्ठीको ठाउँमा, अनि अरू वातावरण उस्तै छ, केरा माथि छँदैछ, त्यो बक्सा राखिएको छ। अब त्यो चिम्पान्जीले के गर्छ, लट्ठी खोज्छ, किनभने उसले लट्ठीबाट त खान सिकिसकेको छ, लट्ठी छैन। त्यसपछि फेरि उसले के गर्छ, त्यही राखिएको मुढामा जान्छ, बस्छ र वरिपरिको वातावरणलाई शान्तपूर्वक निहाल्छ, डाइरेक्ट अब्जर्भेसन। उसले एउटा नयाँ चिज त्यसले के देख्छ, त्यहाँ काठको बाकस देख्छ। त्यो बाकस उसले एउटा हातले समात्छ, सामान्यतया चिम्पान्जीले गर्ने स्वाभाविक व्यवहार चाहिँ हो त्यस्तै हरकत गर्छ। तर गर्दा गर्दै खेल्दा खेल्दै अचानक, यहाँ पनि अल अफ सडेनकै कुरा छ, अल अफ सडेन खेल्दा खेल्दै ऊ चाहिँ त्यो बक्सा माथि चढ्न पुग्छ। बक्सामा चढ्ने बित्तिकै उसलाई के हुन्छ, पर्सेप्सन हुन्छ। त्यो पर्सेप्सन भने म चाहिँ अग्लो भयो, किन बक्सामा चढ्ने बित्तिकै त्यो अग्लो भएको आभास भयो नि, उसलाई अग्लो भएको आभास हुन्छ, ए म त अग्लो भएछ, अब केरा खान सक्छु। त्यसपछि उसले के गर्छ, बक्सा केराको मुनि ल्याएर राख्छ, त्यहाँ माथि चढेर केरा झिक्छ, खाइदिन्छ। जति पटक गर्नुहोस् उसले अब कुनै गल्ती बिना मान्छेले जस्तै टुल राखेर चढे जस्तो उसले पनि चढ्यो। त्यसपछि चौथो परीक्षणमा के गरे, अब ठुलो बक्साको सट्टा सानो सानो दुईटा बक्सा राखिदियो, अरू सिचुएसन उही छ र त्यो एप्सलाई त्यहाँ छोडिदियो। अब त्यो गर्दा उसले के गर्यो, एउटा बक्सा ल्याउँछ, केराको मुनि राख्छ, अनेक प्रयत्न गर्छ, खान सक्दैन। उसलाई फेरि तनाव हुन्छ, फेरि जान्छ त्यही मुढामा बस्छ र वातावरणलाई एकदमै नजिकबाट प्रत्यक्ष रूपमा निहाल्छ। उसले ल्याएको एउटा बक्सा आफूसँग छ, अझै एउटा बक्सा कुनामा देख्छ। त्यसपछि फेरि ऊ त्यो पहिलेकै जस्तो उसले स्वाभाविक क्रिया देखाउँछ, दुईटै हातमा त्यो बक्सा लिएर खेल्दा खेल्दै त्यो बक्सा एक आपसमा खप्टिन पुग्छ। हेर्नुहोस् है, खप्टिन पुग्छ। यसरी खप्टिँदाखेरि त्यो चाहिँ आफूलाई त्यो बक्सामा त चढ्यो नि, किनभने बक्सामा चढ्दाखेरि केरा पाइन्छ भने त उसले सिकिसकेको छ। जब बक्सा अग्लो भएको देख्छ, उसलाई अल अफ सडेन के हुन्छ, म केरा खान सक्छु, बक्सामाथि चढ्छ, केरा खान्छ। अब तपाईँ जति पटक गर्नुहोस्, उसले मान्छेले जस्तै त्यो बक्सा दुईटा राख्नु, जति राख्नुहोस्, यहाँ त दुईटा मात्रै राखेछ, सजिलोसँग एउटाबाट अर्कोमा खप्टाउँछ, माथि चढ्छ, केरा झिक्छ, खान्छ। कोइलरको परीक्षण यति हो। अब यहाँ बुझ्नुपर्ने कुरा के छ भने, यहाँनिर एकदमै बुझ्नुपर्ने कुरा के हो भने, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले दुईटा कुरामा मूलतः फोकस गरेको छ। एउटा हो डाइरेक्ट अब्जर्भेसन, अर्को हो पर्सेप्सन। अब यसमा चाहिँ के अरे यो सिकाइ सिद्धान्त चाहिँ व्यवहारवादको विरुद्धमा छ। यिनले के भन्छन्, व्यवहार गर्नु सिकाइ होइन। व्यवहार त के भन्यो, त्यो बिरालोले त्यहाँ बाहिर निस्किनु, कुकुरले र्याल चुहाउनु, अनि के अरे खाना खाउनु, यी सबै सिकाइ होइन नि, यी त सामान्य व्यवहार हो। यो त झुकेर पनि हुन सक्छ, यसलाई सिकाइ भनिँदैन। सिकाइ हुन त मेन्टल प्रोसेस चाहिन्छ, त्यहाँ त कहाँ मेन्टल उसले गर्यो, त्यहाँ त यस्तो भयो भने र व्यवहारवादको विरुद्धमा आएको अन्तर्दृष्टि सिकाइ। तपाईँलाई जाँचमा सोध्ला,
व्यवहारवादी सिकाइ सिद्धान्तको विरुद्धमा आएको सिकाइ सिद्धान्त एउटा त्यो सम्म। अब सिकाइको मुख्य माध्यम के त? सिकाइको मुख्य माध्यम के त भन्दा पर्सेप्सन, प्रत्यक्षीकरण। यो वर्ड तपाईले की नोट कहाँ टिप्नुपर्छ टिप्नुस्। सिकाइको मुख्य माध्यम पर्सेप्सन नै हो, अरु होइन। अब यहाँनिर चाहिँ यसले के भन्छ भने त्यसो हो भने समस्यालाई समाधान गर्दाखेरि के त भन्दा प्रत्यक्षीकरण जब हुन्छ त्यति बेला 81 समाधानको उपाय पनि आउँछ। अल अफ सडन भनेको के अल अफ सडन समाधानको उपाय पनि उसमा खोज्छ। अब त्यसपछि यसले के भन्छ भने अन्तर्दृष्टि भनेको चाहिँ के त त्यसो भने इन्साइट भनेको के त भन्दा मनमा आएका विचारहरू, मस्तिष्कमा खेलेका तर्क वितर्क कुराहरू अनि ज्ञानका आधारमा देखा पर्ने तर्कहरू। म अघि उफ्रेको थिएँ केटा भेटिन। यो दुईटा गाँस त यो लामो हुँदो रहेछ, मैले यो खान सक्दो रहेछु। उसको दिमागमा जे चलेको थियो चिम्पान्जीको ती सबै कुरा तपाईहरुकोमा नि हुन्छ। जाँचमा लेख्ने बेलामा यो कुरा आउँदैन। के गर्छ मैले यो किताबमा पढे यो हो कि त्यो मनमा कुरा खेल्छ। यसले यस्तो बनाएको थियो, सरले यस्तो बनाएको थियो, यहाँ पढ्दा यस्तो गरेको थियो, चिन्ह लगाइहाल्छ। यी सबै के हुन्? अन्तर्दृष्टि। र प्रत्यक्षीकरण भनेको चाहिँ के हो? चेतनशील मनले ग्रहण गरेका कुरा। प्रत्यक्षीकरण शून्यतामा हुँदैन। एउटा कुरा ध्यान गर्नुस्, प्रत्यक्षीकरण शून्यतामा गर्न सकिँदैन। प्रत्यक्षीकरण पर्सेप्सन जिरोमा हुँदैन। मैले अघि बसको उदाहरण दिए नि, शून्यतामा हुँदैन। नजिकबाट गरिन्छ, समग्रतामा गरिन्छ, पाठमा गरिँदैन, अंशमा गरिँदैन, पूर्णतामा गरिन्छ। अब पहिला म यीबाट भन्छु है, तपाईलाई यो अलिकति महत्त्वपूर्ण, निकै महत्त्वपूर्ण, जाँचमा सोध्ने पर्ने थ्योरी पनि यही हो। विद्यार्थीलाई सिकाइ लागि समस्या दिँदाखेरि मानिलिनुस् विद्यार्थीलाई के भन्यो? 60 डिग्रीको कोण बना भन्यो, तर समाधानका लागि उपयुक्त औजार दिनु भएन, इक्विपमेन्ट दिनु भएन भने त्यो विद्यार्थीले 60 डिग्रीको कोण बनाउन सक्छ? सक्दैन। यो सिकाइ सिद्धान्तले के भन्छ? विद्यार्थीलाई समस्या दिँदाखेरि समाधान गर्न चाहिने आवश्यक औजार सामग्री पनि सँगै दिनुपर्छ भन्नु। नम्बर 1, तपाई विद्यार्थीलाई 60 डिग्रीको कोण बनाउन लाउनुहुन्छ भने कम्तीमा एउटा प्रोटेक्टर दिनुस्, अनि मात्रै उसले बनाउँछ, नत्र बनाउँदैन। समस्या मात्रै दिएर हुँदैन, समस्या समाधानका लागि चाहिने सामग्री पनि दिनुपर्छ, सँगसँगै दिनुपर्छ भन्ने सिकाइ सिद्धान्त। नम्बर 1। नम्बर 2, सिक्दाखेरि विद्यार्थीले पूर्व सिकेका कुराहरू, वातावरणमा भएका कुराहरू, वातावरण उसले चिनेका कुराहरूबाट मात्रै तुलना गरेर सिक्न सक्छ। त्यतिकै सक्दैन। शून्य प्रत्यक्षीकरण। यो भनेको उदाहरण दिँदा विद्यार्थीले बुझ्ने, उनीहरुकै दैनिकीमा प्रयोग गरिने क्रियाकलापसँग सीमित भएर गर्नुस्। जथाभावीको उदाहरण काम छैन है। यो कुराहरू उसले भनेको। अब यति कुरा भइसकेपछि अलिकति यो कुरा हेरौँ। प्रत्यक्षीकरण गर्ने जम्मा 6 वटा नियम छ। प्रत्यक्षीकरण पर्सेप्सन गर्ने 6 वटा नियम छ। साथी यो यसलाई यतिकै राखेर भोलि पढौँ कि जस्तो लाग्यो। किन सर? भोक पनि लाग्यो। हुन्छ सर, हुन्छ। हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ सर। 2 घण्टा भइसक्यो सर। 2 घण्टासँगको कुरो होइन। आज मलाई अलिक सन्चो थिएन, मैले गर्दै थिएँ। मैले सर भोलि भनेको आइतबार त होला नि? आइतबार किनभने यो पछिल्लो खण्ड बुझाउनलाई अलिक निकै समय लाग्छ कि मैले 2-4 वटा उदाहरण नदिकन फिगर ग्राउन्ड मात्रै भनेर तपाईलाई मैले बुझाउन सके भने जाँचमा अलिक केही सहज होस् भन्ने मात्रै ध्यान न, अरु के होइन। हुन्छ सर। अहिले बाइ बाइ भन्नु है त। हुन्छ सर, बाइ। हजुर।
बाई सर बाई अनि कति क्लासहरु भयो सरहरु 5:30 5:30 6:30 कि 5:30 आज 5:30 भएको भोलि 4:30 बाट एक्जाम आज 5:30 बाट भयो आज 5:30 बाट हो भोलि चाहिँ 7:30 देखि हो साथीहरू। आज चाहिँ 6:30 मा भएको हो भोलि 7:30 बजे 4:30 बजे होला नि भोलि त 4 बजे 4:30 बजे हो मैले एक्जाम हो अनि त्यो हामीले एक्जाम दिएको हुन्छ नि त्यो पेपरलाई फोटो खिचेर हाल्दिने हो त्यहाँ फोटो दिँदैन म्याडम त्यो अथिमा दिन्छन् कि जुम अथिमा सुरु भएको होइन त्यो एक्जाम दिएको पेपर हुन्छ नि त्यसलाई हामीले अनि सारेर राख्ने अनि फोटो खिचेर हाल्दिने हो एन्सर पेपर अनि यहाँ कहिले चाहिँ अन्तिमको कुरो फोटो भन्छ खिचेर हाल्नु पर्दैन म्याम आफैले राख्ने पछि ट्याली गर्ने के एन्सर की आएपछि गर्ने त्यो अहिलेसम्म आन्सर सिट दिएछन् म्याडम दिएछन् र हामीले पठाउनु पर्दैन त्यो एक्जाम दिएको पर्दैन देवेन्द्र सर देवेन्द्र सर छैन हाल्दै छैन भोलि 4:30 बजे एक्जाम हुने हो हजुर 4:30 बजे हुन्छ सर अनि आज 5:30 बजे क्लास सुरु भयो कि 6:30 बजे 5:30 5:30 बजे 6:30 मा भन्नु भएको थियो हैन र होइन अस्तिबाट 5:30 हो अहिले दुधदेखि 5:30 बजे गराएको ए भन्छ आइतबार पनि 5:30 बजे हुन्छ हो 5:30 बजे हुन्छ 5:30 मै हो अब सधैँभरि ए देवेन्द्र सर टाइम चेन्ज गरियो भने त उता भन्छन् सर प्रशासनले भन्छ खोइ हामीले मलाई भन्दै भनेन म त 6:30 बजे जोइन भएको आज थाहै थिएन मलाई कति छुट्यो हिजोदेखि सर त्यो कुरा 5:30 बजे अस्तिबाट हो सर हिजो त पढाइ भएन अस्तिबाट 5:30 बजे ए देवेन्द्र सर तपाईँको नम्बर दिनु न एकचोटि मिल्छ भने ल सर लेख्नु 98 40 89 7594 7594 तपाईको नम्बर त हजुर सर तपाईको नम्बर भनिदिनु सर त एकचोटि तपाईँ फोन गर्नुभयो थियो सर नम्बर सेभ छ सर म कल गर्छु सर अहिले कल गर्छु अनि सर आज के भयो यो ट्रायल इरर लर्निङ मात्रै भयो कि अरु पनि भयो ओ एउटा आज दुईटा भयो सर एउटा ट्रायल अन्तर्राष्ट्रिय छ नि न ट्रायल लर्निङ छ नि न हजुर त्योमा अलि मात्रै फोकस गरेको मात्रै लर्निङ पिक्चर देखाएर वर्णन डिस्क्राइब गरेको हेलो हजुर सर भन्नुहोस् सुन्दैछु त्यो ट्रायल इरर छ नि सर अन्तर्दृष्टि इन्सेक्ट लर्निङको वर्णन मात्रै गरियो सर अलि डिस्क्राइब गरेको पिक्चर देखाएर ट्रायल लर्निङमा सबै सिकायो सर ए ट्रायल लर्निङको सबै गर्नुभयो सरले सबै ट्रायल लर्निङको सबै भनियो इन्सेक्ट लर्निङको अलि मात्रै भाथी पिक्चर देखाएर डिस्क्राइब गरेको त्यति बेला त म थिएँ अनि यो तपाईले कल गर्नु भएको थियो कि 5:30 बजे क्लास हुन्छ कि कसरी थाहा पाउनुभयो सरले 6:30 अस्ति 6:30 बजे भएको थियो अस्ति नै आफै त्यो क्लासैमा भनेको हो सर अब भोलिदेखि 5:30 बजे हुन्छ क्लासैमा भनेको सर ए मैले मिस गरे क्या त्यो त्यसै त्यही भएर सायद नेट नकाम गरेर होला सर क्लासैमा भन्नुभयो अब भोलिदेखि 5:30 बजे हुन्छ भने सबै क्लासैमा सर भन्नुभयो प्रशासनले अब सरहरू भन्दैन प्रशासनले भनेको सर अनि मैले कल गर्दा आज प्रशासनमा कल गर्दाखेरि एकछिनमा 6:30 मा कल गरेको थिएँ नि एकछिनमा सुरु हुन्छ भन्नुभएको थियो त मलाई ए त्यसपछि तपाईँ शिक्षक सेवामा क्लास म लिइराखेको छु भने भन्नु भरे हैन टीएससी मा भनेको त्यही शिक्षक सेवा टीएससी त्यही त टीसी मा भन्नुभयो त्यो त किन त्यस्तो धक्का गरेछन् त 5:30 बाट सुरु भएछ भने
त्यो त भन्नु पर्ने हो। मैले 6:15 बजे कल गरेको थिएँ अनि हजुर। एकछिनमा क्लास सुरु हुन्छ भन्नुभएको थियो कि सरहरूले 5:30 बजे नै क्लास सुरु भइसक्यो भन्नुभएकै थिएन। त्यसपछि अर्को ग्रुप होला नि सर कि जस्तो लाग्यो। होइन म त यही ग्रुपमा क्लास गरिरहेको छु नि त। के भन्छ अबदेखि 5:30 बजे क्लास हुन्छ है सर? अर्को ग्रुपको लागि त अब अर्को ग्रुप होइन हाम्रो माधव सरले टेलिफोन गर्नु होला सर। माधव सरले अलि फिक्स कुरा भन्नुहुन्छ। त्यो प्रशासन आइतबार 5:30 बजे क्लास हुन्छ है सर? को फोन उठाउँछन् को माधव सरले फिक्स कुरा गर्छ। छुट्टी हो भने त केही नबुझ्ने। त्यही त यो त पढेर बुझ्दैन नि सर, केही नि बुझ्दैन बुक पढेर यो थ्योरी हो। छुट्टी हो भने त केही बुझ्दैन सर। बुझ्दैन सर। तपाईले उ गर्नु भएको थियो यसको केही स्क्रिनशटहरु लिनु भएको थियो आजको? त्यसै कारणले त्यो भोलि त इक्जाम छ। इक्जाममा सबैजना एपियर हुनलाई के गाली गर्छन् कि कसैले इक्जाम दिँदैन 22-23 जना नेटै काम गर्दैन सब त्यो टाइममा त इक्जाम 4:30 बजे त। अनि आइतबार त 5:30 बजेदेखि हुन्छ है सर? अब हाँ 5:30 बजे क्लास हुन्छ सर। ल सर अब गुड नाइट। हस् ल मैले कल गर्छु सर नम्बर। ल हुन्छ सर।